के आज के नयाँ छ अरे स्टुडियो एकखेर रेप दिन्छ अनि सुन न ल हेलो गाइज हामी चाहिँ बौद्ध आएको सुब्रत चाहिँ कलेज बङ्क गरेर भाइ बहिनी नदीको छुटाएर हैन राम्रो भइछ मेरो आज एकदम होइन झुक्काएको हो भाइबा चाहिँ उसले नदीको आएको अनि हामी चाहिँ बौद्ध घुमे अरू सुल्टो घुम्छ हामी उल्टो घुम्छ किनकि हामी जान लागेको हो नि त हामी अब घर जाँदैछौँ प्रज्ञाले बोल्न साथीहरू प्रज्ञाले बोल्न आउँदैन त्यही म बोलिदिन्छु है कन्टिन्यू गरिदिन्छु सो हे गाइज वेलकम ब्याक टु अनदर एपिसोड अफ एसकेसी ब्लग ए म मेरो बियर बाइक उता म कसरी भर्खरै हामी चाहिँ उता बौद्धबाट आयौँ होइन अनि बौद्धमा नै हामी अरबिकामा कफी खाएर बसिरहेको थियौँ अहिले पनि कफी खाँदैछु भर्खर सानो गएको आएको होइन कुशल चाहिँ मलाई डिच हानेर मोमो खानतिर गइदिएछ क्या अब बौद्धको हल्का मात्रै क्लिप्सहरू छ त्यो चाहिँ इन्जोय गर्नुहोस् धेरै नै छैन कति 15-20 सेकेन्डको छ अहिले चाहिँ हामी यहाँ चेस खेलेर बसिरहेको छौँ होइन भइसकेको छ पुकार दादा यहाँ छ चेस चलिरहेको छ एकखेर सिनेमेटिक हेर्ने हो त ल ठिक छ एकखेर सिनेमेटिक हेरौँ अनि फेरि आउँछ है त म बाइकको साइलेन्सर फेर्दैछ अरे अनि म तिमी जानु लागिरहेको छु कन्टेन्ट गरेर लास्ट कन्टेन्ट भन्ने मुखा खाइदिन्छ भनेर गइरहेको छु अहिले गइरहेको छु होइन एकछिन तिहार भेट्छु है धेरै नै टल्के क्यामेरा हल्का मिलाउने पद भएको हेर्नु सक्नुहुन्छ होइन तिहार भेटौँ है डाइरेक्ट ओ गएको आमा ट्रक आयो तिहार भेट्छु भर्खर नआएर आयो यार धुलो क्यामेरा मान्छे देखिन होला होइन धुलो त लक्ष्मी घर भेटौँ अहिले आइपुग्यो होइन यहाँनिर हामीले धेरै काम अघिको भिडियो सुट गरेर आएको छैन यस्तो गर भने अब म कस्तो टल्केँ यार तर त्यसमा भर्खर नआएर आएको कपालले सक्नु धेरै टल्क्यो भाइ म त्यो मिलाएर फेरि आउँछु है कुन बाइक भन्ने सोचिराख्नु भएको छ भने रोयल इनफिल्डमा हेर्नु यो चेन्ज गरेर अर्को हाल्छ क्या होइन किन यो चेन्ज गर्नुको मुख्य कारण भन्दै हो न मन एकदम चुनुल भएर लाउने चाहिएर अहिले हामी पिपल रियाक्सन खिच्न जान्छौँ कस्तो हुन्छ कुन ठाउँतिर ब्लुबुकको टोलमा होला सायद उसको फेभरेट हो नि त टोल सबै पड्काउने आज सबै ब्लुबुक छैन ब्लुबुक खै त अनि कहाँ राखिरहेको अब हरायो अब दुईजनाको फेरि ब्लुबुक हराएको छ फेरि सिनेमेटिक इन्जोय गरौँ कि सकिसक्यो टाइट गर्न त्यो कस्ने पर्ने चाहिँ त्यो सिनेमेटिक इन्जोय गरौँ है त एकछिन आज के नयाँ छ अरे टी सर्ट ओभर साइज कस्तो लागेको छ नि भनिदिनुहोस् रे है ब्यालेन्स या चाहिँ होइन भन्दिनँ म हरायो कम्फर्ट हो यो ब्यालेन्स हरायोमा डर छैन वाला होइन हरायोमा डर छैन यो त सुने फेरि सुने हिजो भर्खर किने फेरि त्यहाँ हुँदैछ अब कस्तो अब एकछिनमा सुन्छौँ कानको लागि कान चाहिँ जान्छ जस्तो लागिसक्यो आज उ त्यो स्क्रु नै भेटाइन नि मेरो कपाल चाहिँ वाइल्डै हो स्क्रु त मैसँग थियो स्क्रु मैले त्यो लिएको थिएँ क्या त्यो झ्यालनिर गएर देऊ न लिएर अब हामी त्यो हालेर यहाँ मिल्यो भने गर्छौँ न कुसकै प्रसाद बसेर इन्जोय गर्छौँ रियाक्सनको किनकि राख्दैन होला सायद बाख्रो अब कन्सल्टेन्सी होला त कन्सल्टेन्सी त हो भने कमेन्ट गरे उसले आइज भन्छ एकखेर कल गर्छ है कल गर्छु ल कल गरेर फेरि फिर्ता हुन्छ काम हुँदैछ अनि हामी चाहिँ ल चियर्स है चियर्स यहाँ जुस खाइरहेको छौँ माउन्टेन भ्यू नाम रिस्क उठा नाम बना भने जसरी त्यही भएर उसले रिस्क त्यही भएर रिस्क टेकर
त्यही भएर आइरहेको क्यासै चोर्यो क्या तर अँध्यारो आइदियो क्यामेरा के भइसक्यो बिग्रिसक्यो जस्तो गाइज अहिले यहाँ हाट चाहिँ निस्किएको होइन अब कस्तो आवाज आउँदै त्यहाँ छ दोस्ती निकालिरहेको छ बाइक हल्का उते चाहिँ हल्का नराम्रो नि हुनसक्छ होइन एङ्गल चाहिँ तर ठिक छ म एङ्गल मिलाउँछु यो ताले अस्तिको जस्तो चाहिँ गर्दिनँ जाउँ है त यहाँ हाट अलिक सानो अहिले चाहिँ बिस्तारै चलाइरहेको छ नि फेरि लागौँ रियाक्सन क्याप्चर गर न म चाहिँ हल्का जुगाडै गरेँ रेप त अहिले दिँदैन दोस्तीले इपी भइरहेको थियो यो हल्का बिग्रेको छ होइन तर म यस्तो गर्नु परिरहेछ अरे कुसर यो अझै एउटा चाहिने रहेछ क्या माथि यति हो फर्किनु के भने बुझिनँ रोकेरै गर्नुपर्छ आवाज सुन्न सक्नुहुन्छ अहिले रेप गर्छौँ है एकछिन गएर ल एकछिन अब ती गरेर भेटौँ है बेटर द साउन्ड अफ दिस बिस्ट है अब कुसर रेप यो त हल्का उतै बिस्तारै गरेको छ होइन हल्का विन्डो चाहिँ पक्का हुन्छ मैले र छ है यो फुटेज चाहिँ चाहिँ र नै छ हल्का एङ्गल एकछिनमा मिलाउँछु है म अझै पनि आमा दौडेको हेऱ्यो साउन्ड लाइक अ बुलेट फेरि बुलेटै हो नि फेरि मैले टाउको मैले रुमाल बिर्छु Let's see the sound of this roaring bass at हल्का के भन्छ यसले गल्लीतिर है अब गल्लीतिर आइसक्यो look at me आमा के हो यो रियाक्सन त बवाल मिलिरहेछ होइन म सुन गरिदिन्छु मान्छेहरूको अझै त्यो साइलेन्सरको छ नि त्यो हावा म भर्नासँग आइरहेछ क्या आमामा ओ पड्क्यो अब चाहिँ हामी ढुङ्गिरको रोडतिर जान्छौँ आमामा What is that? मेरो साँच्ची भन्दा कानै गइसक्यो क्या साँच्ची नै भने Once more! Let's go! अहिले चाहिँ हामी उड्सा छौँ है लेट्स गो त्यो उड्छ एकछिन त्यहाँनिर आवाज यस्तो मिठो सुनाउँछ तपाईँहरूलाई होइन त्यो माथि गइरहेको छ हेर्न सक्नुहुन्छ बाइक चाहिँ मेरो पनि तातिरहेको छ क्या ड्राइभरमा कस्तो उठ्यो भए बाइक चिप्ला मेरो कसम भने मेरो कानै सुन्न भइसक्यो क्या अहिले सुन्या भएर होला होइन सुन्ने भइसक्यो क्या यो काजलमा मलाई थाहा भइसक्यो अब चाहिँ हल्का बिस्तार जाउँ है into the woods भने जस्तो भइसक्यो है साथीहरू
यस्तो राम्रो सिन छ अब त्यहाँ माथि गएर भेटौँ है धेरै भयो रोकिएको छ गयो के हो यो दादा म हल्का माथि गर्छु कानै मेरो गयो क्या कस्तो अरे कानै गइसक्यो नि मान्छेहरूको यस्तो पछाडि हेरिरहेको छ तिमी चलाएको भएर क्या यस्तो ठुलो यार म त कस्तो भएर म त उतिर गएर मेरो कानै टिन्न भइरहेछ अहिले चाहिँ हामी आइसक्यो होइन हेर्न सक्नुहुन्छ कुशलजी यहाँ हुनुहुन्छ बाइक के जाँचिराख्नु भएको छ ल अहिले चाहिँ आवाज राम्रो आइरहेको यस्तो यो त के हो आवाज यस्तो ठुलो एकखेर रेप दिन्छ है म नि सुन न त त्यो उयो खोला त सुन है सुन्नुभयो है यो कान चाहिँ जान्छ है पक्की यो भिडियो हेर्दा तपाईँहरूको पनि यहाँ हेर्न सक्नु भएको अफिसियल मेम्बर ठुलो हो भने तर बवाल भ्यू देखिरहेको छ म हेर्न सकिरहेको छु हेर्न सक्नुहुन्छ यहाँ अब उसको किन मलाई फोटोसुट हुन्छ जस्तो लागिरहेको छ है एउटा पर्सेन्टमा चाहिँ यत्रो ठुलो लाउड यार मेरो कानै टुन्न भइरहेको क्या अहिलेसम्म ओह भनिसक्यो अब एकछिन भिडियो पज गरौँ है फोटो खिचौँ यस्तो गरेर के पाएको छौ हेर्न सक्नुहुन्छ लुकाइरहेको छ होइन हल्का उ त्यो ट्राफिक हुने ठाउँ हो त्यो पछि यो पछि चाहिँ हामीले कस्तो